तपाईं हेर्नुहुँदैछ नमस्ते गोरुबथान। यसको पछाडि धेरैवटा सहुलियतहरू पनि छ है। र त्यो सहुलियतहरू पछाडि हुँदै जान्छ। त्योभन्दा सर्वप्रथम चाहिँ हामीले यसको संरचनालाई चाहिँ बुझ्नुपर्छ। आजको यस कार्यक्रमको सभापति महोदय तथा मेरा केन्द्रीय कमिटीका साथीहरू अनि सम्पूर्ण शेरमाली गोरुबथानको हाम्रा खास परिवारहरू र हुन त म 2015 हितकारी सङ्गठनमा थिएँ 2015सम्म। 2015देखि हाम्रो साथीहरू यहाँनिर सबैले अब साथमा लागौँ भनेर अब यो हाम्रो खस जनजाति सङ्घमा हामी संलग्न भयौँ र अहिलेसम्म यो सङ्गठनमा हामी लागि परिरहेका छौँ। अहिले म अलिकति बिसन्चो यो जनवरी महिनादेखि अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि पनि आफ्नो सङ्गठनलाई मरि मेट्दै आफ्नो सङ्गठनको हितको लागि या आउँदो यो भविष्यको यो मसिनो नानीहरूको लागि पनि अगाडि बढिरहेको छौँ। हामी सबै सङ्गठनहरूमा जहाँ पनि प्रोग्रामहरू हुँदैछ त्यसमा हामी संलग्न भइरहेका छौँ। हिजो अस्ति अब जनवरी महिना डिसेम्बर महिनामा यहाँ अलिपुरमा प्रोग्राम भइरहेको थियो, त्यहाँ पनि हामी गयौँ। र अहिले अब यहाँ म के लाग्दैछ भनेदेखि म यसरी हितकारी सङ्गठन छोडेर किन आएँ भन्दाखेरि यहाँ मैले उहाँ केही पनि देखिनँ। मैले यहाँ हाम्रो सङ्गठनको के छ, हाम्रो संस्कार संस्कृति खानपान रहनसहन भन्छ हामी उहाँहरूले हामीलाई त्यस्तो किसिमको कुनै कुरो खास कुरोहरू हामीले उहाँबाट हामीले सुन्नु पाएनौँ। र प्रोग्राम त हुन्थ्यो, नाचगान हुन्थ्यो, 2-4वटा कुराहरू गर्थ्यो। यो ओबिसीको कुरा पनि निस्केको थिएन, यो जनजातिको कुरा पनि आउँदै थियो। जनजाति त्यसै पाउनु सकिँदो रहेनछ। उहाँहरूले सजिलो प्रकारले भन्नुहुन्थ्यो हामी त यो जनजातिमा लागि पर्ने हो, हामी जनजाति चाहिँ हामी जसरी पनि भुत्याउने हो सरकारबाट भन्ने कुरा थियो। तर अहिलेसम्म उहाँहरूले न त जनजाति हत्याउनु सकेको छ, ओबिसीको भन्नै पर्यो हो भनेदेखि यहाँ खस जनजाति आज नभएको भएदेखि यो सङ्गठन खडा नभएकोदेखि अहिलेसम्म यो ओबिसी हुने पनि थिएन। एउटा कार्यलाई हामी कहिले भुल्न सक्दैनौँ। र आज एउटा फेरि मेरो जाति मेरो खस सन्तानलाई भेट्न म यो गोरुबथानमा आइपुग्ने एउटा सौभाग्य हाम्रो ध्रुवज्यूसँग सम्बन्ध राखेर आज यहाँ उहाँको कारण यहाँ आइपुग्यौँ। र यो कार्यक्रममा पनि उहाँले आफ्नो साथीभाइलाई लिएर कार्यक्रम सफल बनाउनमा उहाँले जुन कार्यक्रम गर्नुभयो यसको लागि हामी
कालिम्पोङ जिल्ला समितिको तर्फबाट उहाँलाई हामी मुरी धन्यवाद टक्राउँदछौँ। र विशेष गरी खस सम्बन्धी हामीले भन्नुपर्दाखेरि यो सजिलो थिएन। यो बाटो हिँड्नुको लागि धेरै कठिनाइहरू थियो, जुन चाहिँ आज हामी यहाँसम्म आउनमा सक्षम बन्यौँ। हेर्नुहोस्, हामीले 2008देखि त सुरु गऱ्यौँ, तर 2012-13मा हामी लगभग खसमा जोडिएर हामीले काम गर्न थाल्यौँ। किन भन्दाखेरि हामीले पहिला हामी सङ्गठनमा थियौँ मात्रै थियो, तर त्यहाँ हामीले कुनै कुरो पाउन सकेनौँ। सुविधाको कुरा गर्न खोजेको होइन, तर हाम्रो खसहरूलाई खास बनाउनमा कतिको काम भयो भनेर हामीले सोध्नु पनि नसक्ने स्थितिहरू त्यहाँ सृजना भएको थियो। यो सबै देख्दाखेरि हामीले होइन, अब हामीले काम गर्नुपर्छ भनेर हामीले कम्बर कसेर निक्लेका हौँ। हामी त्यसै निक्लेका चाहिँ होइनौँ। हामी प्रत्येक दिन हामी खसलाई काम गर्नुमा हामी चिन्तन मनन गरेका हुन्छौँ। हामीले जब पनि हामी काम गर्न थाल्छौँ, हामी हाम्रो पूर्वजलाई सम्झेका हुन्छौँ। हाम्रो कुल मस्रलाई हामीले सम्झेका हुन्छौँ। प्रत्येक घरमा हामीले कुलको थान राखेका छौँ। तपाईँहरूले पनि राख्नु भएको छ, मैले पनि राखेको छु। कुललाई हामीले पूर्णे पञ्चमीमा जहिले पनि सम्झेर ल्याएको छौँ। यो नयाँ कुरो होइन, हामीले पुरानो कुरा हो, जुन चाहिँ पूर्वजले गरेर ल्याएको कुराहरू हो। यसलाई नै हामीले यथावत राख्नका लागि आज हामी यो कम्बर कसेर निक्लेका हौँ। सहुलियत एक जग्गामा छ, आफ्नो जाति एक जग्गामा छ, आफ्नो कार्य संस्कार संस्कृति एक ठाउँमा छ। हामीले सबैलाई सम्हालेर हिँड्नुपर्छ। किनभने जब हामी पूर्णे पञ्चमी आउँछौँ, हामी गाईको धुप नहालिकन हामी अगाडि बढ्दैनौँ, हाम्रो दिन अगाडि बढ्दैन। त्यसपछि हामी दसैँको छेकमा हामी जब जान्छौँ, तब त्यतिखेर हामीले नयाँको पूजाहरू गर्छौँ। नयाँको पूजा गर्दाखेरि तपाईँहरूले पनि गरेको होला, हामीले बुढी बोजूलाई ढाक्ने गरेका छौँ, नयाँ बोजूको पूजा गरेका छौँ। यो सभ्यताको अनुसार चाहिँ यो सभ्यता भएर आएको हो। जुन चाहिँ बुढी बोजू हिमालदेखि आउँदाखेरि जब मधेसको खण्ड खेल्यो, त्यस मधेस खण्डमा खेल्दाखेरि त्यहाँनिर गडेला पाए, भोग खाए, त्यहाँबाट पहाड चढे, पहाडमा आएर नयाँ फलफुल तुलफुल खाए, गाङ्ग्यो थाक्रो चढाए, खुर्मी थुर्मी चलाए। यसरी सभ्यता अगाडि बढ्दै आएर ती पूर्वजहरूलाई सम्झेर आज हामीले खस भनेर हामीले भनेका हौँ। हामी क्षेत्री पनि होइनौँ खासमा भने। सर्वप्रथम त हामी खस भएर यायावार भन्ने यो इतिहास भन्यौँ भने त हामी यहाँ बसेर ढुक्कै 7 दिनको कार्यक्रम गऱ्यौँ भने नि हामी सक्दैनौँ। एक दिनमा सक्ने काम होइन यो धेरै बुझ्नु काम गर्नुपर्छ। यसरी हामीले गर्दै आउँदाखेरि हामी उधौली र उभौली दुईटा पर्व हामीले मुख्य पर्वहरू मान्छौँ। जुन चाहिँ उधौली एउटा उभौली। हामी चिसोमा बस्ने जाति हौँ। खासै भन्नु भने हामी चिसोमा बस्ने जाति भएको कारणले गर्दाखेरि जब डिसेम्बरको बेला आउँछ, मङ्सिरको समय आउँछ, त्यतिखेर कठङ्ग्रिने जाडो हुन्छ। चिसोमा बसे पनि चिसोमा एकदमै चिसो भएको कारणले हामी उधौली लागेको हुन्छौँ। उधौली लाग्दाखेरि हामीले गाई गोठदेखि लिएर सम्पूर्ण कुरा नै लिएर उँधो जाने। त्यतिखेर राजाहरू जुन चाहिँ थियो, राजाहरूले राज्य नै सार्ने पनि गर्थे। डल्लै राज्य सारेर फेरि उधौली जहाँ चाहिँ गरम जग्गा छ त्यहाँ बसोबास गर्थे। फेरि गरमको मौसम आउँछ जब, अब जस्तो गरमको मौसम लागेछ अहिले, अब वैशाखी पूर्णे आउँदैछ, हाम्रो उभौली लाग्ने बेला हो। यो उभौली पूजाको हाम्रो परम्परा यो धुमधामसँगले हामीले गर्ने गरेछौँ। यो उभौली जब लाग्छ त्यसबेला हामी उभौली पूजा गर्दा गोठ घर सब राजाले राज्य पनि सारेर हामी उभौली लाग्थ्यो। त्यतिखेर अन्न बाली तुलफुल लिएर हामी फेरि गएर चिसो मौसममा बस्नु। यस्तो जाति हामी आज हेर्नुहोस् हामी कुन ठाउँमा पुगिसकेका छौँ। न कसैले हामीलाई बताउँछ, न कसैले हामीलाई जानकारी नै गराउँछ, न कसैले अगाडिको बाटो नै देखाउँछ। यो बाटो देखाउन खासै खस जनजातिसँग खोलेर हामीले कार्यक्रम गर्दै आएका हौँ। र प्रत्येक वर्ष हाम्रो कार्यक्रम हुन्छ उभौलीको। जस्तो हाम्रो यो डुवर्सको भेगमा धेरै कार्यक्रमहरू भइरहन्छ। यो 16 तारिक पनि त्यहाँ कार्यक्रम छ। त्यसको बादमा हामीले हाम्रो कार्यक्रम फेरि 21 तारिक आइतबार, सायद आइतबारको दिन हामीले दार्जिलिङ माडो स्थानमा हाम्रो महाकाल धाम जानुभयो भने महाकाल धामको मुनिपट्टि खस मस्टो धाम भनेर हामीले त्यहाँ स्थापित गरेका छौँ। बुढो मस्टो त्यहाँ
हाम्रो 12 भाइ मस्टरहरू छन्। यी मस्टरहरू खरसाङमा पनि हामीले स्थापित गरेका छौँ, जस्तै यहाँनिर डुवर्समा पनि स्थापित गरेका छौँ। 4वटा जम्मा हामीले मस्ट थान गरिरहेका छौँ। सम्पूर्ण पुरा हामीले कालिम्पोङमा पनि गर्ने प्रयास गरिरहेका छौँ, किनभने जग्गाको एकदमै अभाव भएको कारणले गर्दा यसलाई पनि हामी अगाडि बढाउनेछौँ। जम्मा 12 भाइको मस्ट थान चाहिँ हामी जब पुरा गर्छौँ तब हाम्रो कार्यक्रम पुरा हुँदै जान्छ। हाम्रो खानपिन, संस्कार, संस्कृति, हाम्रो प्रत्येक चिज छ। हामीले देउडा नाच, सङ्गिनी, हुड्केली, यो चिजहरू हामीले प्रत्येक नानीहरूलाई सिकाउनुपर्छ। हामीले अर्काको नृत्य नाचेर चाहिँ हामी कहिले पनि खास हुँदैनौँ है, यो याद गर्नुहोस् नि। हामीले अर्काको भाषा बेसी बोलेर, हामी अर्काको कुरामा बेसी लिप्त भएर चाहिँ हामी अगाडि कहिले पनि बढ्दैनौँ। किनभने सबै कुरो छोड्नुहोस् कि आफ्नो जाति र आफ्नो धर्म कहिले नछोड्नुहोस्। यसले गर्दा हामीले 3वटा पुस्तक विमोचन गरिरहेका छौँ। 4थो पुस्तक हाम्रो तयारीमा छ। हेर्नुहोस्, द खस ट्राइब ग्ल्यान्ड्स, जुन चाहिँ हामीले बिफोर 3-4 वर्ष अगाडि नै हामीले त्यो निकालिसकेका छौँ, इङ्ग्लिसमा निकालेका छौँ। त्यो किन निकाल्नु पर्यो भन्दा नेपाली भाषामा बुझाएर चाहिँ सरकारले बुझ्दैन। सरकारलाई चाहिँ अङ्ग्रेजी भाषा या त हामीले अब हिन्दी भाषामा बनाउनु पर्यो। हाम्रो राष्ट्रिय भाषा हिन्दी हो, इन्टरनेसनल भाषा हाम्रो इङ्ग्लिस हो। इङ्ग्लिस भएको कारणले गर्दाखेरि चाहिँ हामीले इन्टरनेसनलमा निकाल्यौँ। किन निकाल्यौँ भन्दाखेरि खस भारतमा मात्र होइन नि, यो 35वटा विदेशमा पनि यो एउटा कोअर्डिनेटरको हिसाबमा चलिरहेको छ। अहिले एउटा खस मस्ट सङ्गठन एउटा विश्वमा खोलिएको छ। त्यहाँबाट हाम्रो भारतमा हामी पनि सदस्य छौँ। हामी सबैजना त्यहाँ मिलेर आज कार्यक्रम गरिरहेछौँ। जुन ठाउँमा खस खोलिएको छ त्यो ठाउँको संवैधानिक, त्यो ठाउँको जुन प्रशासनिक, जुन चाहिँ कानुन छ, त्यो कानुनको दरियामा बसेर चाहिँ हामीले आजसम्म काम गरिरहेका छौँ। र त्यस पछाडि प्राचीन खस जनजाति सङ्घ, त्यो इङ्ग्लिस किताब किन निकाल्नु पर्यो? भारत सरकारलाई पनि बुझाउनु पर्ने थियो, बाहिर पनि बुझाउनु पर्ने थियो, सबैलाई बुझाउनुको कारण त्यो हामीले निकालेका थियौँ। त्यसपछि प्राचीन खस जनजाति सङ्घ एक संक्षिप्त अध्ययन, यो किताब भर्खरै निकालेको, तर यो अगाडि पनि हामीले यही नाममा एउटा किताब निकालेको थियौँ। त्यसलाई संशोधन गरेर फेरि नयाँ किताब विमोचन गरेका छौँ। र 4थो किताब चाहिँ अब फेरि निक्लिँदैछ। र यो किताबहरू हामीले हरेक मन्त्रालयमा, भारतको मन्त्रालयमा होस्, गृहमन्त्रीकोमा होस्, या त आरजिआईमा होस्, या त पश्चिम बङ्गालमा होस्, हामीले प्रत्येक जग्गामा चाहिँ पुर्याउने काम चाहिँ गरेका छौँ। किनकि सरकारले पनि बुझेको हुनु पर्यो, हामीले पनि बुझेको हुनु पर्यो। र यसरी गर्दै जाँदाखेरि बिचमा यस्तै कार्यक्रम हामीले खसको गर्दै जाँदाखेरि हामीले एउटा जनजातिको लडाइँ लड्नुपर्छ भन्ने हामीले लड्दै जाँदैथ्यौँ। लड्दा बिचमा एउटा बोर्ड आयो। हेर्नुहोस्, क्लियर भनिदिन्छु म आज तपाईँहरूलाई, म कसैको विरोधी पनि होइन, म कसै सङ्गठनको काम पुरा गर्नुको लागि पनि आएको होइन। हामीले जुन काम गरेका छौँ त्यसलाई हामीले सिधा रूपमा राख्न आएको। हामी सरकारलाई पनि सिधा रूपमा भन्छौँ, हामी सदस्यहरूलाई पनि सिधा रूपमा भन्छौँ, हामी त्यो टेढामेढा जान्दैनौँ। र त्यस बिचमा बोर्डको कुरा आयो। कसैले माग्ने अगाडि सरेर माग्ने कोही निक्लेन। त्यस समयमा हामीले साथीभाइ सल्लाह गऱ्यौँ, होइन यो कुरा हामीले पनि एकपल्ट राख्नुपर्छ होला भनेर भन्दाखेरि दार्जिलिङ सेन्ट्रल कमिटीले मलाई त्यसको जिम्मेवार दिनुभयो। अरुणज्यू, तपाईँले बोर्डलाई अगाडि बढाएर माग गरेर तपाईँ अगाडि लानुहोस् भन्नुभयो। हुन्छ भन्नुभयो। त्यस बेला के भन्नुभयो भने भोट चाहिँ माग्नु, तर त्यसमा पोस्टमा चाहिँ तपाईँ कुनै पोस्टमा बस्नु पाउनुहुन्न, तपाईँले चाहिँ आफ्नो मर्यादालाई चाहिँ पुरा गरेको हुनुपर्छ भने यस्तो वचन दिनुभएको थियो। त्यो वचनलाई पुरा गर्दै मैले यस कार्यक्रमलाई अगाडि बढाउनको लागि एक्लै त हुँदैन, हाम्रो विमलज्यू, हाम्रो योगेन्द्र खड्काज्यू, राजुज्यू, दिनेश खड्काज्यू, उहाँहरू हाम्रो प्रमोदज्यूहरूलाई पनि हामीले साथमा लिएर हामीले यो कार्यक्रम गर्दै माग राख्दै सिएम आउँदै पछि हामीले दस्तावेज राख्दै करिब 1 वर्षको अन्तरालमा चाहिँ एउटा सिएमको कार्यक्रम भएको थियो। मेला ग्राउन्डमा प्रशासनिक कार्यक्रम थियो।
त्यो कार्यक्रममा मैले जसो तसो गरेर एउटा त्यहाँनिर ग्रहण गर्ने एउटा मौका पाएँ, सौभाग्य पाएँ। जो सिएमको छेउमा म बसेको थिएँ पछाडिपट्टि, र सचिवज्यूले भन्नुहुन्थ्यो तपाईँले आज पनि पास गर्न सक्नुहुन्न भन्नुहुन्थ्यो, तर म आज पास गरेरै छोड्छु भनेर मैले वचन दिएको थिएँ। त्यो वचनलाई पुरा गर्दै म पछाडि बसेको छु। मलाई खटपट लागिरहेको थियो, मैले कसरी बताउनु कसरी जनाउनु भनेर दुईवटा किताब हातमा लिएर बसेको थिएँ, एउटा नेपाली एउटा इङ्ग्लिस किताब। मेरो टर्न आयो, मैले गएर सिएमलाई माली अर्पण गरेँ। त्यहाँदेखि म पनि अलिकति छेत्रीको छोरा भएको अलिकति चटु नै हुन्छ भनेर नेपाली किताब मुनि इङ्ग्लिस किताब माथि राखेर मैले सिएमलाई 2 मिनट लगभग पनि 2 मिनट पनि मैले समय पाइनँ। त्योभन्दा छोटो अवधिमा मैले जे भन्नु थियो मैले भने। उहाँले यताउता गर्दा गर्दै कालिम्पोङको मेला टरमा चाहिँ खसलाई पनि म आजदेखि एउटा बोर्ड गठन गर्नको लागि म आज घोषणा गर्दछु भनेर उहाँले भन्नुभयो। मेरो प्रेजेन्समा भएको कुरा हो यो। आज म डिटेल्स भन्छु तपाईँहरूलाई। र त्यतिखेर घोषणा भएपछि मलाई खुसी लाग्यो, अरे बोर्ड त भयो। तर उहाँले के घोषणा गर्नुभयो भन्दाखेरि उहाँहरू जेनरल भएकोले गर्दाखेरि एनबिडिडीबाट दिन्छु भन्नुभयो। म थचक्क बसेँ, म पनि अलिकति त बुझ्छु नि त। किन भन्दा हामी ओबिसी थिएनौँ त्यतिखेर, र दिनु त भयो तर कस्तो खालको दिनुभयो यो एउटा मेरोमा खटपट भएर हामी धेरै सल्लाहहरू गऱ्यौँ। त्यस पछाडि मैले त्यतिखेर एसके खाडेज्यू हुनुहुन्थ्यो, प्रिन्सिपल सेक्रेटरी वरुण रोय नर्थ बेङ्गालको प्रिन्सिपल सेक्रेटरी हुनुहुन्थ्यो। उहाँसँग मैले यति बेसी कन्सल्ट गरेको, यतिसित बात मारेको मैले साध्यै छैन। मलाई गाली पनि गर्नुभयो कोही समयमा, हामी ठोक्का ठोकी पनि भयो। वरुण रोयज्यूले मलाई माफी धरी माग्ने स्थिति भयो। यहाँसम्म भएर हाम्रो बोर्ड गठन भएको थियो। तर हामीलाई चित्त बुझेन। चित्त नबुझ्दा हामीले सिधा फेरि सिएमकोमा गएर हाम्रो ओमज्यू र सचिवज्यू गएर कुराहरू राखेर तपाईँहरू पनि हामी पनि ओबिसी भित्र बस्नुपर्छ। हामी ब्याकवर्ड क्लासको, हामी 1901 देखिको 1981 को ग्याजेटमा हामी पूर्ण खसभित्र बसेर काम गरेको, हामी भारतीय गोर्खाली हौँ भनेर हामीले बुझाएको कारण उहाँले फर्म भर्ने आदेश दिएर हामीले स्टडी गर्नुहोस् तपाईँले भनेर हामीले ल्याएर दार्जिलिङ खरसाङमा गरेर कालेबुङको भेगमा पनि कति साथीभाइहरूले अहिले भन्नुहुँदैछ हामीले पो ल्याएको भनेर, जसले भन्नुभयो उसको घर मुनि लगेर धामी झ्याप्री लगाएर स्टडी गर्दाखेरि पनि उहाँहरूले पत्तो धरि नपाएको। बमबस्तीमा अन्य सङ्गठन खडा भएर ठुलो कुरा गर्नेहरू हामीले योगेन्द्र खड्काज्यूकोमा लगेर हामीले त्यहाँ रिसर्च गर्दाखेरि पत्तो नपाएको। हामी त्यस्तो प्रकारले काम गरेको, हामी बोल्दैनौँ। बोलेपछि चाहिँ प्रमाणसँग बोल्छौँ हामी फेरि। यो चाहिँ हाम्रो के भन्नु फसलको एउटा लुकेको कलाहरू। र त्यतिखेर स्टडी गरेर कमिसन बस्यो। कमिसनमा बस्दा दुईटै सङ्गठनलाई बोलाएको हो। त्यतिखेर अन्य अर्को सङ्गठनलाई पनि हामीलाई पनि बोलाएको। त्यतिखेर मिलेर गर्नुपर्छ भन्नुहुन्थ्यो। हामीले झगडा कसैसँग गरेको छैनौँ। तर खसको कुरामा आउँदाखेरि खसलाई पर राखेर अन्य संस्कार संस्कृतिलाई भित्र्याएर चाहिँ काम गर्छ भने हामी चाहिँ त्यसको विरोध गर्छौँ। हामीले यो भन्न चाहेको। खसभित्र मैले एकपल्ट डिएमसित बात मार्दाखेरि पनि भनेको थिएँ, आपको क्या असुविधा है भन्थ्यो। मलाई असुविधा छैन नि सर, म त क्षेत्रीय म राई हुन्छु नि भन्दाखेरि त नै होगा भन्थ्यो। नै होगा त मेरो जातभित्र दूसरा अर्को जाति पस्छ भनेदेखि चाहिँ त्यो पनि नै होगा भन्थेको मैले सिधा टप गरेको हो नि त। त्यसले गर्दाखेरि हामीले त्यतिखेर स्टडी गरेर वहाँनिर कमिसन बस्दाखेरि कमिसनमा पनि बसेको हामीलाई त तिमीहरूलाई हेर्छु दार्जिलिङमा भन्नेहरू पनि थिए त्यस समयमा। हेर्नुहोस् है, त्यस पछाडि ओबिसी बन्यो, बोर्ड त छोडिदिउँ हामीलाई त्योसँग मतलब छैन। हामीले त यो त विरोध गरिदिएको कुरा हो बोर्डलाई त्यतिखेर हामीले। किनभने हामी चाहिँ ओबिसीभित्र ब्याकवर्ड क्लासभित्र बसेर मात्रै हामी संवैधानिक लिन्छौँ भनेर भनेको। हामीलाई चलाउन दिन्छ भने हामी राम्रो प्रकारले चलाउँछौँ भनेको। आज कुन स्थिति पुगेको छ अहिले म भन्दै जान्छु। र त्यहाँ कमिसन बस्यो। कमिसनमा पनि हाम्रो झनै हाताहाती भएको कुरा हो। हामीले सिधा कुरा राखेको हो। र 1901 देखिको 80 भारत स्वतन्त्र हुनुभन्दा अगाडि र भारत स्वतन्त्र भएर हामीले जुन ग्याजेट नोटिफिकेसनहरू थियो सबै त्यहाँनिर हामीले प्रस्तुत गरेर एउटा त्रुटि नराखिकन हामीले बुझाउँदाखेरि
घोचो आयो नै त्यो ओबिसी नपाउने यस्तोसम्म बनायो। फेरि हामीले कतिवटा संशोधन गरेर कतिपल्ट गएर म गएर पनि स्वयं प्रिन्सिपल सेक्रेटरीलाई भेटेर कति यस्तो त गएर हामीले भेटेर कोही बेला हामी 2 दिनमा कालेबुङ 2 दिनमा कलकत्ता 2 दिनमा कालेबुङ 2 दिनमा कलकत्ता एनबिडिडी यो सब चालेर आज यो ओबिसी बनिएको छ। ओबिसी बन्यो। यसमा पनि धेरै कुरा मैले हेर्दैछु। एउटा अन्य जातिले एउटा सर्टिफिकेट पाएको थियो, मैले खुद गएर कम्प्लेन गरेको।